साथीहरु स्वागत छ कनेक्ट नेपालमा म तपाईहरुलाई चाहिँ के तपाई टुरिस्ट भिसामा जादै हुनुहुन्छ भने दुईटा काम छ तपाईलाई भेरी इम्पोर्टेन्ट काम गर्नुपर्ने हुन्छ जस्तै एउटा बैंक स्टेटमेन्टको काम गर्नुपर्ने हुन्छ जुन चाहिँ म पर्सिको भिडियो बनाउँछु र आज चाहिँ होटल रिजर्भ कसरी तपाई चाहिँ सस्तोमा हैन अब आजकल के छ भने कन्सेप्ट बजेट ट्राभलिङको कन्सेप्ट आउँछ के बजेट ट्राभलर हैन जस्तै युट्युबरहरु देख्नुहुन्छ तपाईं युट्युबर गएको देश विदेश उनीहरु कसरी बजेट ट्राभलिङ गर्छ त्यही तरिकाले तपाईले पनि टिकट काट्नु पर्ने हुन्छ हैन अब म तपाईलाई आज सिकाउँदै छु कसरी तपाईले चाहिँ होटलको टिकट काट्ने एकदम सस्तो रेटमा है त यो होटलको काट्न टिकट कहिले नकाट्नु एयरबीएनबी को टिकट कहिले नकाट्नु यो सबै महँगो हुन्छ र तपाईहरु भनेको बजेट ट्राभलर हो हैन तपाईहरु टुरिस्ट भिसामा जादै हुन्छ र यस्तो तरिका टिकट काट्नु कि के तपाईको भिसा लागेन भने त पैसा सब फ्री क्यान्सलेसन होस् के फ्री रिटर्न होस् है त त्यस्तो खाली चाहिँ टिकट काट्नु त्यसले चाहिँ म विदेश जाँदाखेरि जहिले म विदेशबाट एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि म फ्रान्सबाट जस्तै कुनै पनि देश जाँदाखेरि चाहिँ म चाहिँ hostelworld.com मा टिकट काट्छु त्यहाँ त सस्तो पर्छ जुन तपाईहरुलाई म अब देखाउँदै छु त्यसको लागि चाहिँ म मेरो ल्यापटपतिर स्विच अन अब तपाई के गर्नु भने अब तपाई आफ्नो Google Chrome खोलेपछि चाहिँ hostelworld.com लेख्नु है त hostelworld.com लेख्नु अनि त्यसपछि तपाई यहाँ आइपुग्नुहुन्छ है अब तपाई कहाँ जान where do you want to go भनेर सोधिराछ तपाई कहाँ जाने हुन्छ अब सब जना अहिले न्युजिल्यान्डको कुरा आइराछ त्यसैले चाहिँ म न्युजिल्यान्ड नै लेख्छु तर तपाई कुन देश जाने हुन्छ त्यही लेख्नु होला कोही स्पेन जान्छ नि स्पेन लेख्नु कोही कतै जान्छ लेख्नु होला म चाहिँ न्युजिल्यान्डको लेख्छु कुनै ठाउँ लेख्दिन्छु म हैन तपाई देखाउन मात्र न्युजिल्यान्ड ओके न्युजिल्यान्डको मैले लेखे हैन तर ठाउँ देवा हेर्नु पर्यो अकल्यान्ड हेर्छु है त अकल्यान्ड धेरै फेमस छ अब चेक इन कहिले गर्ने कहिले जाने भनेर चेक इन गर्ने है अब चेक इन हेर्नु आज 28 हो अब आजको चेक इन गर्न सकिदैन त्यही पनि महँगो पर्छ जति नजिकको तपाई चेक इन गर्नुहुन्छ नि त अत्याधिक महँगो हुन्छ त्यसैले अलिक पर जानुस् यहाँ क्लिक गर्नुपर्छ है त मेको आयो जुनमा गर्ने भने यहाँ आउनुस् है त अब म के गर्छु नि सायद जुन 1 मा चेक इन गर्छु अब चेक आउट गर्दा खेरि जहिले पनि 7 दिनको राख्नु होला है त किनभने डिफरेन्स किनभने तपाईहरु घुम्न गएको हो त्यसले एटलिस्ट तपाईहरु घुम्नु पर्यो नि देखाउनु पर्यो नि यो कन्सुलर भिसा कन्सुलरलाई चाहिँ तपाई 7 दिनमा चाहिँ न्युजिल्यान्ड गएर बस्नुहुन्छ अनि घुम्नुहुन्छ अनि तपाईले चाहिँ यो होटल गरेको होटल होस्टल गरेको चाहिँ रिजर्भेसन तपाईले देखाउनु पर्छ त्यसले यसमा 7 दिन जोड्दा खेरि कति हुन्छ सायद 8 गतेसम्म हुन्छ अब तपाई कति जना गेस्ट हो एक जना हो कि दुई जना हो लेख्नु अनि लेट्स गो है त अब तपाईले यसो क्लिक गरेपछि तपाईले यसले देखाउँछ अब हेर्नु यहाँ दुईटा कुरा देख्नुहुन्छ हेर्नु न फ्री क्यान्सलेसन भनेको के भनेको जस्तै फर एक्जम्पल तपाईले अहिले टिकट काट्नु पर्यो आफ्नो पैसा तिरेर तर तपाईको भिसा लागेन भने तपाईले फ्री क्यान्सल गर्न पाउनुहुन्छ तपाईको सबै पैसा रिटर्न ब्याक हुन्छ त्यसलाई भन्छ फ्री क्यान्सलेसन अब नो प्राइभेट रूम हेर्नु नो प्राइभेट अवेलेबल भनेको प्राइभेट रूम भनेको चाहिँ के हुन्छ तपाईको जस्तो होटलमा हुन्छ प्राइभेट कोठा त्यसलाई चाहिँ प्राइभेट यहाँ लेखेको छ हैन प्राइभेट फ्रम प्राइभेट त्यसलाई चाहिँ हुन्छ प्राइभेट त्यो चाहिँ कति छ 5687 पर्छ तर डम भनेको चाहिँ होस्टेलको डम जस्तो यहाँ हेर्नु एक केटी बसेको छ नि यहाँ यस्तो यसलाई चाहिँ हुन्छ डम यसले चाहिँ सस्तो पर्छ यो चाहिँ 3134 मा आउँछ अब तपाईले हेर्नु यहाँ धेरै कुरा देख्नुहुन्छ यो होस्टेलको कति छ सिटीबाट कति सिटी सेन्टरबाट कति डिस्टेन्स छ 0.4 किलोमिटर छ यसको रेटिङ हेर्नु त के छ 8.1 छ है लोकेसन के छ परफेक्ट छ सुपर स्टाफ एक्सिलेंट क्लीननेस अब म तपाईलाई चाहिँ यो देखाउँदै छु है त यो अलि हेर्नु है किनभने यहाँ प्राइभेट ओपन छ त्यसै म यहाँ क्लिक गर्छु फोटो हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्नु तपाईलाई यो फोटो देखाउँछ होला सायद कतै फोटो छ देखाउने यहाँ हेर्नुस् फोटो छ है अब हेर्नु तपाईँ यहाँ फोटो हेर्नु यही हो यो ड्रम भनेको यही हो है त क्लिक गर्दै जाऊ ड्रम हेर्नुस् यो एला चाहिँ ड्रम भन्छ यसो सस्तो पर्छ यस्तोमा प्राय सबै ट्राभलरहरु यस्तोमा बस्छन् किनभने सस्तो पर्छ यस्तोमा है त यहाँ हेर्नु ड्रम भनेको यो हो प्राइभेट रुम छ नि छैन देखाउँछ कि देखाउँदैन सायद प्राइभेट रुम भनेको यो चाहिँ हो हेर्नु है त एला चाहिँ अलिक महँगो भन्छ प्राइभेट रुम भनेको यो तपाईले अथवा तपाई आफ्नो तपाईको पार्टनर जाँदै हुन्छ भने यस्तोमा जानुपर्ने हुन्छ है यो त भइहाल्यो है त अब म तपाईलाई चाहिँ के देखाउँछु भने बैक टु होस्टेलमा जाऊ अब तपाईले चाहिँ काट्नु भयो तपाईलाई यो अब सबै मन पर्यो है त अब तपाईलाई मन पर्यो भने चाहिँ तपाईले चाहिँ अब के गर्नु पर्यो पे गर्नु पर्यो अब यहाँ अब हेर्नु यहाँ के छ भने फ्री क्यान्सलेसन यहाँ तपाईले चुज गर्नु फ्री क्यान्सलेसन छ तपाईलाई हेर्नु त यहाँ पनि फ्री क्यान्सलेसन छ है अब के गर्नु फर एक्जम्पल मैले एउटा मात्र अब मैले कुन लिउँ त तपाई आफुले हेर्नु बजेट अनुसार है त यहाँ चाहिँ 4000 समथिङ छ है यो 4100 छ यसलाई नि यसरी फ्री क्यान्सलेसन छ अब म के गर्छु 1 बेड गर्छु अब हेर्नु तपाईको total कति आएको छ हेर्नु त दिनको 4000 समथिङ छ यो चाहिँ त यो अलि महँगो रहेछ दिनको 4000 छ हैन अब 7 नाइटको कति हुन्छ 29000 समथिङ हुन्छ है अब हेर्नु तपाईले अहिले पे गर्नुपर्ने कति हो मात्र तपाईले पे गर्नुपर्ने हुन्छ 4300 यति रुपैयाँ मात्र यदि पे गरेपछि तपाई के देखाउँछ रिजर्भ गरेको देखाउँछ है त अब जस्तै म मलाई बुक गर्नु पर्यो है त मलाई यो मन पर्यो अथवा तपाईलाई यो मन परेन भने ओके तपाईलाई यो क्यान्सल गर्दिनु है त तपाईलाई मन परेन म अझै सस्तो लिन चाहन्छु है यो 5000 8000 9000 ओके 3000 यो फ्री क्यान्सलेसन वाला यो 4000 छ यो पनि त्यस्तो महँगै छ सब अलिकति महँगै रहेछ सबजना है एउटा बेड वाला गरौँ अब मैले यो लिए है त अब तपाईले हेर्नु पे कति गर्नुपर्छ 4387 रुपैयाँ पे गर्नुभयो भने चाहिँ तपाईको यो बुक हुने भयो तपाईलाई यति रुपैयाँ लाग्यो 7 दिनको बुक गर्नलाई है त अब म यसलाई बुक नाम भनेर गए हेर्नु अब तपाईले आफ्नो इमेल हाल्नु छ है त अब इमेल आईडी हाल्नु म पनि मेरो आफ्नो इमेल आईडी हाल्नु sabin@gmail.com हो अब नेक्स्ट गरौँ तपाईको फुल नेम हाल्नु आफ्नो सबीन साकोटा नेशनलिटी नेपाल लेख्नु नेपाल लेख्नु नेशनलिटी नेक्स्ट अब कार्ड होल्डर नेम सबीन साकोटा लेख्छु सबीन साकोटा कार्ड नम्बर म जेपी लेख्छु ल किनभने म युज गर्न चाहन्न मेरो कार्ड है मन्थ यसमा साच्चै यो चाहिँ म साच्चै लेख्छु मन्थ भनेको 10 days 187 यो सेक्युरिटी कोड भनेको नि तपाईको हेर्नु त तपाईको आफ्नो एटीएम कार्ड छ नि त्यसको पछाडी हेर्नु त त्यहाँ सेक्युरिटी कोड लेखेको हुन्छ 187 तीनटा डिजिट वाला है त कार्ड नम्बर गल्ती भनौ है त कार्ड नम्बर चाहिँ भएन किनभने यहाँ हामीलाई यहाँ के कार्ड चाहिन्छ भिजा कार्ड डेबिट कार्ड अथवा के कार्ड चाहिन्छ हैन मास्टर कार्ड चाहिन्छ है त अब यो मैले त्यतिकै र्यान्डमली हालेको दिएन लिएन यसले है त भनेपछि तपाईले बुझ्नु भयो होला कसरी गर्ने भने यसमा आफ्नो कार्ड नम्बर हाल्नुपर्छ तपाईले है अनि यहाँ रिभ्यु यो उ हुन्छ यो हाइलाइट हुन्छ यो अहिले हाइलाइट भएको छैन है त है अनि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ अनि यहाँ हेर्नु त अब तपाईले बुझ्नु भयो 4000 रुपैयाँ तपाईको अहिले काट्छ हो अनि बाँकी चाहिँ के हुन्छ हेर्नु त पेबल अन अराइभल भनेको यो चाहिँ 24800 रुपैयाँ चाहिँ तपाईले वहाँ गएपछि तिर्नुपर्ने हो है त अहिले तिर्नुपर्ने हैन तपाईले अहिले तिर्नुपर्ने भनेको 4000 समथिङ हो है त र 4000 समथिङ मा तपाईको सब होटलको काम हुने भयो है त एकदम सजिलो छ गर्नु होला है त यसरी गर्नु होला अब यो कार्ड नम्बर तपाईसँग छैन भने हेर्नु यो यस्तो कार्डहरु तपाईसँग छैन भने तपाईले के गर्नुपर्छ बैंकबाट जानुपर्छ बैंकले गर्छ है त अब छ कि छैन हेर्नु होला यही तपाईलाई आज इन्फर्मेसन मैले दिनु थियो होटल कसरी रिजर्भ गर्ने भनेर है त आई होप तपाईलाई इन्फर्मेसन मन पर्यो होला मन परेको भए चाहिँ लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद